नमस्ते, म पूजा गेवाली। आज मैले सानो एउटा कथा लिएर आएको छु। यसको नाम हो निदाउने भीम र लेख्नु भएको छ किरण कस्तुरियाले। आशा गर्दछु यहाँहरू सबैजनालाई यो कथा मनपर्छ। र यो कथा चाहिँ भीमको बारेमा हो, जसको एउटा सानो समस्या छ। उसलाई बिहान उठ्न मन लाग्दैन र सानो एउटा साथीले उसलाई मद्दत गर्दछ। तर त्यो सानो साथीले उसलाई कसरी मद्दत गर्दछ र पढौँ र जानौँ है त, सुरु गरौँ। भीम निदाउन सक्दैन, उसलाई बिहान त झन् धेरै निन्द्रा लाग्छ। कहिलेकाहीँ रामु भीमलाई बेसरी गाली गर्दछ। भीम, तिमी किन दुखी भएको? एक दिन गौरीले सोध्यो। म बिहान चाँडै उठ्नै सक्दिनँ, रामु दिनदिनै मसँग झर्कन्छ, तिमी मलाई चाँडै उठाइदिन सक्छौ? भीमले सोध्यो। हुन्छ। अर्को दिन बिहानै गौरी ठुलो शर्मा करायो, बा बा, तर भीम बिउजिएन। साँझतिर भीम खोलाबाट फर्कदै थियो। उसले मोतीलाई भेट्यो। म बिहान कहिले समयमा उठ्न सक्दिनँ, तिमी मलाई बिउजाइदिन सक्छौ? भीमले मोतीलाई सोध्यो। हुन्छ, मोतीले भन्यो। अर्को बिहान ऊ भुकेको भुकै गर्यो, भौ भौ भौ, तर भीम बिउजियो त? बिउजिएन। जहाँ साँझमा भीमले चिनुलाई भेट्यो। तिमी झिसमिसेमै बाँच्छौ अनि सबैलाई बिउजाउँछौ, मलाई पनि बिउजाइदेऊ न, भीमले भन्यो। चिनु सहमत भयो। अर्को बिहान झिसमिसेमै चिनु बाँच्यो, कुखुरी कहाँ कुखुरी कहाँ, तर भीम बिउजिएन। साँझमा भीमले कालुलाई भेट्यो। ऊ कराउँदै थियो, कहाँ कहाँ, कालु तिमी मलाई बिहान बिउजाइदिन सक्छौ? भीमले सोध्यो। किन नसक्नु, म कहाँ कहाँ गर्छु, तिमी उठ है त, जस्तो कालुले भन्यो। अर्को बिहान कालु करायो, कहाँ कहाँ, तर भीम बिउजिएन। भीम दुखी भयो। अर्को बिहान एउटा झिङ्गा आयो अनि भीमको नाकमा बस्यो। अच्छु गर्दै भीम बिउजियो। ओहो, म बिउजिए, म कसरी बिउजिए? उसले अचम्म मान्दै सोध्यो। तिमीलाई मैले बिउजाएको, झिङ्गाले भन्यो। तिमी मलाई यसरी नै हरेक दिन बिउजाइदिन सक्छौ? भीमले सोध्यो। हुन्छ, झिङ्गाले भन्यो। भीम खुसी भयो। अहिले उसलाई ठिक समयमा उठ्न कुनै समस्या छैन। ल, हामीले पत्ता लगायौँ होइन त, कसरी सानो एउटा झिङ्गाले भीमलाई मद्दत गर्यो बिहान उठ्नको लागि है। अब अर्कोपल्ट फेरि अर्को कथा लिएर आउँदछु। त्यतिसम्मको लागि धन्यवाद, नमस्ते।